आफ्नो श्रीमती र छोराछोरीको खुसीकै लागि भनेर अमेरिका पुग्नुभएका रुकुमका बसन्त शर्मा अहिले हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेका छन्। तिन चार महिना भइसक्यो बिहोसको बिहोस हुनुहुन्छ, होसमा हुनुहुन्न, दुईवटा नानीहरू छन्। अब कसरी पढाउने, कसरी के गर्ने? अब त्यत्रो ऋणहरू 80-90 लाख ऋण छ, कसरी तिर्ने? पूर्वी रुकुम सिस्ने गाउँपालिका वडा नम्बर 3 का बसन्त शर्मा 70-80 लाख रुपियाँ ऋण लिएर अवैध बाटो हुँदै 4-5 महिनाको अविरल सङ्घर्षपछि अमेरिका पुग्छन्। अमेरिका पुगेर अब काम गरौँला भन्ने समयमा उनी आकाशमा बिरामी पर्छन्। अहिले उनी हस्पिटलको बेडमा छटपटाइरहेका छन्। धेरै पैसा कमाएर परिवारलाई खुसी बनाउने उनको सपना सपनामा मात्र सीमित भएको छ। घरमा यति राम र 2 बहिनी छोरीहरू बाबालाई कुरेर बसिरहेका छन्। श्रीमतीलाई दिनमा भोक छैन, रातमा निन्द्रा छैन। उता अब श्रीमानको अवस्था त्यस्तो छ, यतापट्टि अब तपाईँको साउ कसरी तिर्ने भन्ने चिन्ता छ होइन? दुवै थरी चिन्ता छ हामीलाई त। उता सबै श्रीमानको के हुने, यता साउलाई कसरी टार्ने, दुईटी नानीहरू के गरी पाल्ने, कसो गर्ने भन्ने मलाई एकदम मर्नु र बाँध्नुमा भइसकेको छु म। हजुर, अब साना नानीहरू पनि हुनुहुँदो रहेछ होइन, उहाँका छोरीहरू चाहिँ कति वर्षको हुनुभएको नानी? 11 वर्ष भए। 11 वर्ष, कतिमा पढ्नुहुन्छ? म फोमा पढ्छु। फोमा पढ्नुहुन्छ, अनि तपाईँको बुवाको माया लाग्छ? कस्तो लाग्छ। अनि बिरामी हुनुहुन्छ अमेरिकामा होइन, अनि सन्चो भइदिए हुन्थ्यो भन्ने लाग्छ? हजुर। सानी बहिनीको नाम के हो? मेरो नाम स्नेह शर्मा हो। बुवाको माया लाग्छ? हजुर लाग्छ। अनि बुवासँग बोल्न नपाएको कति भयो नानु? 3-4 महिना भयो। अनि मेरो बुढाकोलाई, मेरो बुढो बाँचेपछि भोलि अब जिउ भनेपछि जिउलो कमाउनलाई केही भएन, अब सबभन्दा बुढै बाँच्ने स्थिति गाह्रो छ। अनि त्यति मात्र हामीले दुःख रात दिन रोएर बसेको छु म त। र यति बेला हामीसँग हुनुहुन्छ अमेरिका जानलाई एकदम सहयोग गर्नुहुने उहाँको साडु दाई, बसन्त शर्माको साडु दाई हुनुहुन्छ यति बेला यहाँ फणेन्द्र आचार्य। हजुर, सुरुमा बसन्त शर्मा 63 पोखरा निवासी मेरो साडु भाइ बसन्त शर्मा हुनुहुन्छ। उहाँले दाई म यहाँ केही गर्न सकेन, अब पैसा अलिकति खोजिदिनु पऱ्यो, अलिकति म मेरो आफन्तलाई भन्छु भन्नुभयो। हुन्छ, सबै त हामी सक्दैनौँ, केही 15-20 लाख जति हामी खोजिदिन्छौँ भन्ने कुरो भयो। त्यसपछि दुबई जानुभयो, अनि दुबई गइसकेपछि उहाँको आफन्तले सहयोग गर्छु भनेर पहिला गर्नुभयो, सक्नु भएन। त्यसपछि उहाँलाई यता फिर्ता ल्याउन पनि हामी सकेनौँ। त्यो फिर्ता ल्याएपछि हाम्रो त्यो 15-20 लाख लगानी गरेको त्यो सबै डुब्ने भयो। त्यही भएर जसोतसो हामी 80-90 लाख जति सबै पैसा, सबै पुरै ब्याज हो। उहाँको आफ्नो 5 पैसा पनि छैन, मेरो पनि 5 पैसा छैन, लगानी छैन, सबै ब्याजे काटेको। तपाईँले पनि बाहिरबाट काटिदिनु भएको छ? हजुर, सबै पैसा मैले बाहिरबाट काटेर पठाएको, उहाँलाई जसोतसो गरी पुऱ्याइयो। पुऱ्याइसकेपछि 2-3 महिना जति काम लाग्नुभयो, काम लागिसकेपछि बिरामी खोकिरहनु भएको थियो। तपाईँ चेक गराएर मात्रै काम लाग्नुहोस् भाइ, नत्र अरू पैसा चाहिन्छ भने म यहाँबाट पठाइदिन्छु, आराम गर्नुहोस्, 2-3 महिना अझै रेस्ट गर्नु भन्दाखेरि ठिकै छ म गरिहाल्छु भन्नुभयो। पछि काममा लागेपछि अब उहाँलाई साह्रै सताएछ, रोगले सताएछ। सताइसकेपछि अहिले अमेरिकाको न्यू जर्सी हस्पिटलमा मृत्यु र जीवनसँग लडिराख्नु भएको छ। अब सबै पैसा ऋणै ऋण छ, यहाँ सानो 2 नाबालिका नानीहरू छोरीहरू छन्, अनि श्रीमती छन्, घर परिवार छन्। उहाँको हामीलाई चिन्ता के छ भने उहाँलाई कसरी बचाउने, कसरी यो ऋण तिर्ने, कसरी यिनी सानो बालबच्चालाई शिक्षा दीक्षा दिने, लालन पोषण कसरी गर्ने भन्ने चिन्ता छ। अब सबै यो दर्शकहरूले जति भिडियो हेरिरहनु भएको छ उहाँले सेयर लाइक गरिदिनु होला, जति सक्नुहुन्छ आफ्नो दक्षअनुसार सहयोग गरिदिनु होला भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब बसन्तलाई बचाउने जिम्मा हजुरहरूकै हातमा छ। मैले भिडियो स्क्रिनमा सम्पूर्ण डिटेल राखिदिएको छु, श्रीमतीको फोन नम्बर, खाता नम्बर अनि अमेरिकाको लागि सम्पर्क व्यक्ति र नम्बर पनि राखिदिएको छु। सबैजनाले आफूले सके जतिको सहयोग गरिदिनु होला, अनि यो भिडियोलाई सक्दो सेयर गरेर धेरै माझ पुर्याइदिनु होला। दिनमा खर्ची अमेरिकाको $35,000-4,000 छ, हाम्रो नेपालबाट सम्भवै छैन। अनि नेपालको 6 लाख अनि औषधि भइरहेछ खर्च, अनि हामीलाई गाह्रो भएको छ, हामीले यहाँबाट कसरी पठाउने, के गर्ने? हामीले यत्रो ऋण बोकेर त जानुभएको छ, अब झन् त्यहाँमा त ऋण थपियो। हजुरले धेरै गर्न नसकिने थोत्रै सहयोगबाट गरिदिनु होला भन्न चाहन्छु।